नमस्कार, स्वागत छ तपाईँलाई अनलाइन टेक टिप्स युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई एनटिसीले ल्याएको अनलिमिटेड भोइस प्याकको बारेमा तपाईँहरूलाई भनेछु, जुनमा चाहिँ तपाईँहरूले एउटा एनटिसी सिमबाट अर्को एनटिसी सिममा तपाईँहरूले 15 रुपियाँमा 12 घन्टा कुरा गर्न सक्नुहुनेछ। सो तपाईँहरूले यो भोइस प्याक एक्टिभेट गर्नुको लागि चाहिँ तपाईँहरूको मोबाइलमा भएको डायलर प्याडमा गएर तपाईँहरूले *1415 ह्याच गरेर डायल गर्नुहोला। यसरी डायल गर्नुभएपछि यहाँनिर यस्तो इन्टरफेस आउँछ। अब तपाईँहरूले यहाँनिर तल 9 थिचेर सेन्ड गर्नुहोला, 9 थिचेर सेन्ड गर्नुहोला यसरी। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 10 रुपियाँको XML तपाईँहरूले बोल्नु पाउनुहुनेछ। सो यहाँनिर 2 नम्बरमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 15 रुपियाँमा बिहान 5 बजेदेखि बेलुका 5 बजीसम्म अनलिमिटेड कुरा गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर फेरि 2 थिचेर तपाईँहरूले सेन्ड गरिदिनु होला। सेन्ड गर्नुभएपछि तपाईँहरूको भोइस प्याक एक्टिभेट हुनेछ। सो यसरी तपाईँहरूले एनटिसीले ल्याएको अनलिमिटेड भोइस प्याकलाई युज गरेर तपाईँहरूले 15 रुपियाँमा 12 घन्टा बोल्नु पाउनुहुनेछ। सो आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, र यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु।